नमस्कार सबै सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का मङ्सिर चार गते भएको निर्वाचनको अन्तिम मत परिणाम समानुपातिक सहितको अन्तिम मत परिणाम अब आउन लागेको छ भोलिसम्ममा सोमबारसम्ममा चाहिँ निर्वाचन आयोगले सबै घोषणा गर्ने भनेर एक खाले अभिव्यक्ति पनि दिइसकेको अवस्था रहेको छ एक सय दस सिट जुन समानुपातिक तर्फबाट सांसदहरू छानिन्छन् सातवटा दलले सबै सूचीहरू बुझाइसकेर अब चाहिँ निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी रहेको यो अवस्था रहेको छ यसलाई सरस्वती हेर्दाखेरि ओपटकको निर्वाचन कस्तो रह्यो र समानुपातिकमा दलहरू कतिको प्रतिबद्ध रहे जुन समावेशिताको कुराहरू छन् त्यसमा दलहरूले कतिको ध्यान दिएका छन् विशेष गरी महिला कोटाको पनि कुरा उठिराखेको थियो यसमा पनि कतिको ध्यान दिएका छन् र निर्वाचन आयोगले अब कहिलेसम्ममा चाहिँ आफ्नो प्रतिवेदन राष्ट्रपतिसम्म बुझाउँछ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सहप्रवक्ता निर्वाचन आयोगका सूर्यप्रसाद नरियाल यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद दलहरूले बुझाए हजुर कस्तो रह्यो दलहरूको त्यो चाहिँ अब समयमै बुझाए बुझाउनु भयो उहाँहरूले अब त्यसलाई चाहिँ अब आज आयोगले हेर्छ र अब हाम्रो निर्वाचन कानुनमा व्यवस्था भएअनुसार यदि चाहिँ मिलेको छैन मुख्य कुरा दुईवटा कुरा हेरिन्छ एउटा चाहिँ अब प्रतिनिधि सभामा र प्रदेश सभामा तत्त दलले तत्त सभामा तिहाई चाहिँ महिला प्रतिनिधित्व गर्नुभएको छ कि छैन गराउनुभएको छ कि छैन एउटा त्यो कुरा हेरिन्छ एक तिहाई र दोस्रो कुरो समावेशी सिद्धान्त बमोजिम चाहिँ ती सूचीहरू आएका छन् कि छैनन् अथवा तोकिएका दललाई तोकिएको सङ्ख्या उल्लेख गरिएको छ र अब केही सङ्ख्या कम चाहिँ प्राप्त भएका दलहरूलाई अधिकतम र न्यूनतम भन्ने पनि छ तर त्यो मजीमा आएको छ कि छैन र प्राथमिकता क्रम कस्तो छ यी दुईवटा कुरालाई हेरेर आयोगले चाहिँ अन्तिम रूप दिनेछ घोषणा गर्छ हजुर भोलिसम्म घोषणा गर्ने अन्तिम तयारी अब आयोगलाई त समय दिया छ होइन एक हप्तासम्मको समय गर्न सक्ने भन्ने छ तर सकेसम्म चाँडो चाहिँ गर्ने तयारीमै छ आयोग यसबाट दलहरू अलिकति सुध्रिएको जस्तो देखिया हो क्लस्टर मिचेका छैन भनेर केही कुराहरू आछन् निर्वाचन आयोगले कसरी हेरेको छ प्रारम्भिक होइन यो त सबैको अपेक्षा हो दलहरूले त चेन्ज एजेन्ट नै हो नि दलहरू त सबै कुराको सुधारको चाहिँ एउटा मेन एजेन्ट नै दलहरू भएको हुनाले दलहरू नसुध्रिकन देश सुध्रिँदैन क्लस्टरमा खासै तलमाथि गरेका छैनन् जस्तो छ होइन अब अहिले अब त्यो सबै खोलेर हेर्न भ्याइएको छैन हेरिन्छ आज र अब जहाँसम्म चाहिँ अब जानकारीमा आएको छ मिडियाले त मजाले लेख्नु भएको छ एकदमै सबैको चासो छ त्यो अनुसार चाहिँ मिलेर आएको छ जति नाम गएको छ जति जे डाटा प्रस्तुत भएको छ त्यो हेर्ने हो भनेदेखि दलहरूले यसपालि निर्वाचन आयोगलाई पनि छक्क बनाउने काम गरिदिएको छ फेरि अर्को पत्र पठाउनु पर्ने स्थिति छ त्यो त्यो ज्यादै सुन्दर पक्ष हो त्यो ज्यादै सुन्दर पक्ष अब समानुपातिको बन्द सूचीको यो नामावली यहाँहरूले सबै गरेर सरति अगाडि बढिसकेपछि यहाँले एक हप्ताभित्रमा भोलि घोषणा गरेपछि एक हप्ताभित्रमा राष्ट्रपतिलाई सबै प्रतिवेदन पढ्नमा आएको एक हप्ताभित्रमा सामान्य राष्ट्रपतिजी समक्ष प्रतिवेदन पेस गर्नुपर्ने भन्ने चाहिँ सङ्घीय संसद अथवा प्रतिनिधि सभाको हकमा छ भने प्रदेश सभाको हकमा आयोगले तत्त सभा प्रमुख समक्ष प्रदेश प्रमुख समक्ष पेस गर्ने भन्ने चाहिँ छ त्यसको लागि पनि एक हप्ताको समय हो निर्वाचन त्यसपछि सम्पन्न भयो निर्वाचन आयोगले लामो सास फेर्छ त्यसपछि त्यसपछि यो एउटा प्रक्रिया निर्वाचनको एउटा प्रक्रिया पूर्णत चाहिँ त्यो सकिएको मानिन्छ हजुर हजुर अब निर्वाचनतिर फर्क्यौ हजुर निर्वाचन आयोगले जे अपेक्षा गरेको थियो त्यो अनुसारको मत खाल्न सकेन कमजोरी कहाँनिर रह्यो यो चाहिँ विश्लेषणकै पक्ष छ अब आयोगले अब यसलाई आयोगले कहाँनिरबाट जोड्छ भन्दा मतदाता शिक्षा कार्यक्रममा यता मतदातालाई जागरण गर्ने र त्यसमा तिनवटा उद्देश्य हुन्छ हाम्रो मतदाता शिक्षा कार्यक्रमको कु। पहिलो कुरो सहभागिता अभिवृद्धि गर्ने यो पक्षसँग अहिलेको प्रश्न जोडिया छ दोस्रो बदरमत न्यूनीकरण गर्ने तेस्रो इन्फर्म भोटर्सहरू तयार पार्दै जाने अथवा निर्वाचनका विधि पद्धति प्रक्रियाका जानकारीका अतिरिक्त म किन भोट हाल्दैछु मेरो मतको मूल्य के हुन्छ भन्ने कुरा बुझेर यदि मतदान गर्नु हो भने त्यस्तो खालको मतदानलाई एउटा क्वालिटी भोटिङ भनिन्छ जसले चाहिँ एउटा इलेक्सनको स्तरीकृत अथवा स्तरीकरण गर्नलाई सहयोग पुग्दछ भन्ने मानिन्छ र अब यहाँले भनेअनुसार हामीले मतदाता मतदानमा मतदाताको सहभागिता अभिवृद्धि गर्नको लागि जुन टर्नआउटको रूपमा हेरिन्छ नि भोटर टर्नआउट कति भयो इन्भ्यालिड भोट पर्सेन्टेज कति भयो त्यसबाट एउटा इलेक्सनको फ्रुट्स अथवा फल कस्तो रह्यो आउटपुटको रूपमा कस्तो रह्यो त्यो समग्र निर्वाचनको एउटा मापन गर्ने एउटा कस्तो भयो भन्ने मापन गर्ने आधार ती हुन् त्यो हिसाबले गर्दाखेरिमा आयोगले मतदाता शिक्षालाई प्रभावकारी रूपमा अझ बढी चाहिँ लानुपर्ने थियो होला भन्ने एउटा पक्ष हुनसक्छ के त्यति मात्रै कारण हो त यो एकसट्ठी दशमलव चार प्रतिशत मतदान जुन भा छ हामीले पहिला त एकसट्ठी जति भनेका थियौँ तर त्यो अलिकति अलिकतिसम्म पछिसम्म आउँदाखेरिमा अलिकति बढेको छ साढे एकसठी पर्सेन्ट जति भाषा छ जुन विगतका निर्वाचनको दाँजोमा केही घटेको आयोगले त आफ्नो तरिकाले विश्लेषण गर्छ तर स्टेक होल्डर त अरू पनि त छन् नि अरूले चाहिँ कहाँनिरबाट चाहिँ यो मतदाता मतदान केन्द्रसम्म जाउँ जाउँ भन्ने वातावरण केले गर्दा बिगारिराखेको छ अथवा केले उहाँहरूलाई प्रेरित गरेन त्यो पनि त विश्लेषणको विषय होला नि त त्यसलाई पनि सबैले हेरेर विचार समग्रमा जुन जिम्मेवारीको हिसाबले निर्वाचन आयोगले त्यो जिम्मेवारी चाहिँ लिन परौ जनता भोट हाल्न कम गयो भने त्यसको जिम्मेवारी प्रारम्भमै भने नि मतदाता शिक्षाको पहिलो उद्देश्य नै भोटर टर्न आउट बनाउने हो त्यहाँनिर हामीले चाहिँ हाम्रा प्रयासले कमजोरी भयो मतदाता शिक्षा राम्रोसँग प्रभावकारी हुन सक्दैन हामीले त्यो हिसाबबाट हेर्छौँ हजुर यहाँले मतदाता शिक्षाका लागि पनि उडामा रहेका जुन व्यक्तिहरूलाई नै जिम्मेवारी दिनुभयो झारा टारे जस्तो देखिएको जस्तो पनि देखिआएको थियो नि त्यसमा चाहिँ कसरी विश्लेषण गर्छ यसलाई त्यसरी नहेरौँ हामी फेडरल सिस्टममा छौँ केन्द्रमा सङ्घीय सरकार छ प्रदेशमा प्रदेश सरकार छ र सबैभन्दा जुन जनतासँग नजिक हुने त स्थानीय सरकार का का ला ला हो नि त्यसैले अब जसले उहाँहरूलाई जिताएर अहिले प्रतिनिधिको रूपमा चाहिँ स्थानीय तहमा कार्यरत हुनुहुन्छ तिनी भोटर्सले अहिले उहाँहरूकै पार्टीका उम्मेदवारहरू जो प्रदेश र सङ्घमा उठ्नुभयो उहाँहरूलाई मतदान गर्ने हो उहाँहरूले नै समानुपातिमा भोट दिएर उहाँकै दलले जित्ने हो त्यो हिसाबलाई लिएर के गर्यो भन्दा र हाम्रा चाहिँ रणनीतिक योजनादेखिले हरेक कुराहरूले के छ भन्दा यो तल स्थानीय तहसँगको समन्वय सहकार्य र सहयोगमा चाहिँ हामीले मतदाता शिक्षा कार्यक्रम परिचालन गर्दा स्थानीय सरकारलाई नै आफ्नो चाहिँ टेरिटोरीभित्र आफ्नो चाहिँ भूगोलभित्र स्थानीय तहभित्र कहाँ कस्तो वर्गसँग बस्नुहुन्छ कहीँ सीमान्तकृत वर्ग हुनुहोला कहीँ चाहिँ एकदमै पिछडिएको वर्ग हुनुहोला त्यसलाई कस्तो खालको शिक्षा चाहिन्छ जुन अरू वर्ग क्षेत्रभन्दा बढी चाहिँ जोड दिएर टार्गेट गरेर त्यहाँ शिक्षा लानुपर्ने होला त्यसको चाहिँ जानकारी स्थानीय तहलाई नै हुन्छ र स्थानीय तहकै मातका कर्मचारीलाई चाहिँ परिचालन गर्दा त्यसको मोनिटरिङ र सुपरभिजन पनि प्रभावकारी हुन्छ भन्ने हिसाबले नआउनु यहाँले पनि स्वीकार्नु हो नि त मतदाता शिक्षामा कमजोरी भयो यसो यसलाई प्रभावकारी देखाउन सकेन अनुगमन त्यसो भयो यसमा चाहिँ अनुगमन आयोगले केन्द्रीय तवरबाट हेर्छ हाम्रो निर्वाचन कार्यालयहरू मार्फत गर्छ तर हामीले के गर्यौँ अहिलेको मेकानिजम अलिकति मैले हजुरलाई भन्छु हामीले प्रत्येक सात सय त्रिपन्न स्थानीय तहमा एउटा एकजना अधिकृत त्यहीँको कार्यरत कर्मचारीलाई इलेक्ट्रोरल फोकल पर्सन निर्वाचन सम्पर्क व्यक्ति भनेर तोक्यौँ उहाँलाई हामीले एक दिनको तालिम पनि दियौँ र उहाँसँगैबाट आयोगले केन्द्रबाट छपाएका सामग्रीहरू ओडावडामा वितरण गर्न उहाँ मार्फतबाटै हामीले पठायौँ र सामग्री आयोगले छपायो वितरणको लागि एउटा जनशक्तिलाई हामीले सम्पर्क व्यक्तिमा थुक्यौँ उहाँ तालिम पनि दियौँ र उहाँलाई हामीले केही इन्सेन्टिभ पनि दिएछौँ आयोगले नै दिएछ तर उहाँले चाहिँ स्थानीय तहको समन्वय र सहकार्यमा अनि स्थानीय तवरमा आवश्यकता अनुसार चाहिँ कर्मचारी परिचालन गरेर मोनिटरिङ पनि गर्ने त्यो शिक्षालाई प्रभावकारी बनाउने भनेर स्थानीय तह त एउटा सरकार हो नि त हामी त फेडरल सिस्टममा छौँ नि सबै कुरा केन्द्रले मात्रै गर्ने भन्ने कुरा पनि त हुन्छ सरकारलाई जिम्मेवारी दिनु स्वाभाविक हो होइन फेरि हाम्रो निर्वाचन आए, आयोग ऐनमा के भनेको छ भने आयोगले नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकारलाई माएको बखत सहयोग दिनुपर्ने र आयोगले लिन सक्ने भनेको हुनाले हामीले मतदाता शिक्षा प्रभावकारी होस् अब नेपाल गभर्मेन्टको चाहिँ माध्यमिक शिक्षादेखि लिएर अरू शिक्षाका शिक्षकदेखि सबै कुरा स्थानीय तहले को अधीनमा रहेर सञ्चालन हुने अनि मतदाता शिक्षा चाहिँ आयोगले केन्द्रबाटै गर्नु पर्ने स्थानीय तहले गर्नुहुन्न भन्न पनि त मिलेन नि किनभने यो पनि त पार्ट अफ एजुकेसन हो नि त्यसरी त्यो हिसाबले धेरै पोलिसी कोहरेन्स होस् भनेर हामीले यो खालको नयाँ ढाँचा किनकि हामीले विगतदेखि चौसठी सालदेखि केन्द्रीय तवरबाटै मतदाता शिक्षा कार्यक्रम चलाएका थियौँ हामीले बिस हजार बाइस हजार केन्द्रबाटै नियुक्ति गरेर अनि त्यसपछि चलाइएको शिक्षा पनि प्रभावकारी नभए नभएको भनेर कि हामीले चालिसदेखि पैँतालिस करोडसम्म खर्च गरेका थियौँ मतदाता शिक्षामा विगतका निर्वाचनमा र पनि त आउटपुट उस्तै उस्तै आएको थियो र त्यसको दाँजामा अहिले प्रारम्भिक नतिजाअनुसार त बदरमत चाहिँ घटेको प्रतिशत घटेको देखिन्छ अहिले मिडिया यहाँहरूले नै बदरमत त्यति ठुलो इस्यु बनाउनु भएको थियो जबकि स्थानीय तहमा यहाँहरूले ठुलो इस्यु बनाउनु भएको थियो त्यो जटिल मतपत्रदेखि हरेक कुराहरू जटिल पनि थियो अब बिस्तारै पर... यो, यो मोडेल चाहिँ ठिक लागेको छ तर सुधार गर्नुपर्ने चाहिँ ठाउँहरू लाउनु पर्ने चाहिँ देखिन्छ जो मतदाता शिक्षामा कमजोरी भयो भने आयोगको निष्कर्ष चाहिँ डैन प्रारम्भिक एउटा मैले के भन्दा तथ्यलाई त कसैले अभोइड गर्न सक्दैन नि भोटर टर्नआउट घटेकोमा हामीले अझ बढी प्रभावकारी किन भन्दा मतदाता शिक्षाले त भोटरलाई रुचि जगाउने हो हामी त्यति प्र हामीले विविधतामूलक चाहिँ मतदाता शिक्षा कार्यक्रम त गऱ्यौँ तर त्यसले अझै रुचि गर्न सकेन तर मैले सँगसँगै के भनेको छु भन्दा मतदान केन्द्रसँग मतदाताहरू चाहिँ नपुग्नको लागि अरुचि प्रकट गर्दा अरू अरू फ्याक्टर होला नि त त्यो हरेकले चाहिँ त्यो के हो भनेर केलाउनु पर्ने छ भनेर मैले प्रारम्भमै भनेको छु भनेपछि यहाँको कुरा दलहरूले पनि सोच्नु पर्यो किन गरेनन् भनेर उम्मेदवारलाई अब के छ भन्दा अब एकजना अब यहाँलाई इन्ट्रेस्टिङ कुरा भनौँ कि केही दिनको लागि पन्ध्र दिनको लागि चाहिँ नियुक्ति भएर मतदाता शिक्षा कार्यकर्ता जो चाहिँ स्थानीय मतदाता स्वास्थ्य स्वयंसेवीका जानु छ सरकारको उपस्थिति उहाँलाई त्यहाँ देखेर भयभरको रिस चाहिँ उहाँमाथि माथि यो कसलाई भोट दिएर के हुन्छ हामी किन जाने भन्ने खालका गुनासा मतदाताले मतदाता शिक्षा कार्यकर्तासँग यो आएको प्रतिनिधि हो यो मार्फत गएपछि सुन्छ हाम्रा कुरा भनेर त्यसरी गुनासो गर्नुको कारण पनि त केही होला नि त हाम्रा डेलिभरीमा त कहीँ कमजोरी भएका होला नि त त्यो हरेकले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ किनकि राज्य संयन्त्रमा उहाँले गुनासो पोख्नु भनेको एउटा राज्य संयन्त्रले सुनिदियोस् हाम्रा कुराहरू हाम्रा मागहरू एड्रेस भएको छैन हामीले खोजेको जस्तो सेवा पाएको छैनौँ भनेपछि त्यसको प्रकारान्तरले चाहिँ रिस पोख्ने ठाउँ पनि त भयो होला नि त त्यो कुरालाई हामी सबैले मूल्याङ्कन गर्नुपर्छ भन्ने मात्रै आग्रह हो मेरो अब थोरै म आचार संहिताको विषय उठाउँछु है आचार संहिताको विषयमा अलिकति प्रभाव राख्ने उम्मेदवारहरूको हकमा उधार हुने हो कि के हो निर्वाचन आयोग हो त्यस्तो लाग्दैन त्यो पटक्कै लाग्दैन आयोग चाहिँ निर्वाचनलाई स्वच्छ स्वतन्त्र विश्वसनीय मर्यादित र मितव्ययी बनाउनुको लागि एकदम उसको एक मात्र मिसन त्यही हो संविधानले दिएको जिम्मेवारी पनि त्यही हो त्योभित्र रहेर आयोगले काम कारवाही गरेको छ अब यो अलिकति कहिलेकाहीँ यो क्याटागोराइजेसन अब मिडियाले नै भनिदिनुहुन्छ हेभी वेट लाइट वेट भनिदिनु हुन्छ वास्तवमा त्यो त्यो वेटिन्छ कि कहिले काहीँ त्यो त्यो त्यसले गर्दाखेरि कसैले मर्का परिया हुन्छ जस्तै महिला प्रतिस्पर्धीहरूलाई चाहिँ मर्का परे देखिन्छ यो यो चाहिँ यहाँहरूले पनि सुधार गर्नुपर्ने चाहिँ ठाउँ देखिन्छ कि त्यसैले अब आयोगले त्यस्तो लाग्दैन कुन कुन अब एकदमै हामीले चाहिँ सो एकदमै ठुला भनेर मानिएका नेताहरू कसलाई छोड्यौँ र आयोगले छोडिया छैन सबैले चाहिँ स्पष्टीकरण सोधिया छ त्यसले हामीलाई प्राप्त इन्फर्मेसन जानकारीको आधारमा आयोगले एकदम निष्पक्ष भएर आयोग जुनै दलका जुनसुकै बिवेट यहाँले भन्नुभयो निका अथवा जुनसुकै भर्खरै उम्मेद्वार रहेकाहरूलाई समान धारणा राखेर हेर्छ एकदम एकदम होइन यहाँहरूले चाहिँ आयोगलाई बिचुच झगझगाई जग भनेको कतै हामी चाहिँ गलत बाटो त अथवा हामीले गरेका काम त ठिक छ कि छैन भनेर एउटा आफ्नो चाहिँ कमजोरी पनि रह्यो जस्तो हेर्ने हो आयोगले यसमा चाहिँ अब उहाँ जित्नुभयो उहाँलाई शुभकामना छ है र पनि निर्वाचन कानुनमा भएका व्यवस्था आयोगले विगतमा गरेका निर्णय आयोगको अनुभव ती कुराहरू हेर्दाखेरिमा आयोगले ठिक निर्णय गरेका थियो सोध्नु भएको छ होइन भदौमा सोध्नु भएको छ भदौमा सोद्धा उहाँ मतदाता हो हजुर पनि मतदाता म पनि मतदाता भनेको एक करोड अस्सी लाखले निवेदन दियो भने सबैलाई हेर्न सक्छ र त्यो समय आएको थिएन त्यो हरेक हरेक केसहरू हेर्नको लागि त तोकिएका संस्थाहरू छन् मेरो लाभको पद हो कि होइन भन्ने कुरा त त्यसको लागि चाहिँ त तोक्ने हेर्ने चाहिँ भन्यो त निर्वाचन अधिकृतले हो किन हाम्रो निर्वाचन कानुनले किन आयोगलाई त्यो बेलामा आयोगलाई सोध्नुको अर्थ त आयोगको कमिसनलाई हो कमिसनलाई सोध्नुको अर्थ चाहिँ त्यसलाई प्रस्ताव बनेर जानु पऱ्यो आयोगको बढीमा छलफल हुनु पऱ्यो त्यसलाई निर्णय गर्छ आयोगले अनि मात्र हुन्छ त्यसमा यो एक करोड असी लाखले आ, एक को मतदाता मतदातामध्ये एकजना तोसीमा कार्मकीले सोधेको कुरा सबै चाहिँ त्यो समय त्यो जवाफ दिने समय भइसकेको थिएन त्यस हुनाले त्यो आयोगलाई त्यसरी हेर्नुपर्छ अहिले इन्डिभिजुअल केस गरेर हेर्न मिल्छ र त्यो कुरो हुँदैन त्यस हुनाले हकमा हेर्ने हो भने एउटा कुरो के छ भन्दा लाभको पद कुन हो होइन भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै व्याख्याको जरुरत थियो धेरै हदसम्म सम्मान्य सर्वोच्च अदालतले गरिदिएपछि आयोगलाई पनि आगामी दिनलाई सजिलो भएको छ अब, अब सहजीकरण हो किनभन्दा हाम्रो माननीय प्रमुख निर्वाचन आयुक्तजीले भन्नु भन्नुभएको कुरा यहाँलाई पक्कै मिडियामा पनि आएको छ कि यो सम्बन्धमा स्पष्ट एउटा व्याख्या होस् भन्ने हामी अपेक्षा गर्दछौँ किनकि मलाई सम्झना छ विद्यालय व्यवस्थापन समितिमा बसेको मानिस लाभको त्यो राजिनामा दिनुपर्छै पर्दैन पर उम्मेदवारी हुनलाई भन्दा हामीले दिनुपर्छ भनेका छौँ कुनै न कुनै रूपले चाहिँ सरकारी कोषबाट सुविधा पाएको हुन्छ त्यस हुनाले यो लाभ र पद दुईवटा कुरा उहाँ चाहिँ मेडिकल काउन्सिलको चाहिँ सदस्य हुनुहुन्थ्यो उहाँले पछि रिजाइनेसन गर्नुभयो इलेक्सन जितिसकेपछि त्यो त्यो त्यसले गर्दाखेरिमा कतिपय कानुनका कुराहरू चाहिँ अभ्यासकै गर्दै आइयो त्यस कुराले पनि फरक फरक पार्छ र अनि चाहिँ हामीले गरेको कुराहरू चाहिँ ठिक थियो भन्ने हिसाबले आयोगले पछि अब आफ्नो निर्णयलाई त्यस हुनाले यो हजारौँ आयोगले यस्ता हजारौँ निर्णय गरेका छन् हजारौँ निर्णयमा एउटा दुइटा निर्णयले खारिँदै जान्छ संस्थागत एउटा क्षमता स्पष्टता हुँदै जान्छ त्यसैले यताको त मैले सुनेको पनि कुरा कुराको निर्वाचन आयोग कस्तो बच्चा व्यवहार देखाइरहेछ भनेको कुरा जस्तै जस्तै अब यस्तै कुराहरूमा सानसानो कुरामा अल्झिने यी अब किन यसो गरिरहेछ निर्वाचन आयो होइन तपाईँहरूले अब आयोगलाई ती साना मसिना कुराहरू चाहिँ देखाइदिनु भयो भने आयोग अझ सबल अझ सक्षम भएर अगाडि जान्छ त्यसलाई हामी स्वीकार पनि तयार छ त्यसलाई त हामीले सम्पत्तिको रूपमा ग्रहण गर्छौँ र गर साथसाथै आयोगले केही राम्रा नयाँ अभ्यास नयाँ तरिकाहरू पनि गरिरहेको छ त्यो पनि तपाईँहरूले लेख्नु आएको छ त्यसलाई पनि हामीले पुँजीकै रूपमा ग्रहण गर्छौँ हजुर अब निर्वाचन आयोग ए म अलिकति तितो कुरा बोलेर अगाडि बढ्छु कुनै पनि विदेशी नागरिकले आएर डुप्लिकेट नागरिकता बनाएर निर्वाचन आयोगमा दर्ता गर्यो भने पनि उसले निर्वाचन जित्न सक्ने अवस्थासम्म रहन्छ कसैले उजुरी हालेन भने हो वा? उजुरी हालेन भने मैले त्यो शब्द अब हाम्रो कानुनले करिब करिब त्यस्तै व्यवस्था गरेका छ हाम्रो कानुनमा यदि त्यस्ता छिद्र छन् भने त कार्यामा देखिएका कमजोरीहरू त हटाउने पनि त त्यो परिमार्जन गर्ने सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन् र जहाँसम्म अब हामीले त्यसरी व्याख्या त नगरौँ एकदमै डुप्लिकेट नायता ल्याएर होइन मैले एउटा उदाहरण मात्रै के छ किनकि निर्वाचन आयोगले त्यसमा गृह मन्त्रालय अथवा अन्य प्रशासनिक निकायहरूसँग छलफल गर्छ कि गर्दैन र त्यो अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन उजुरी नहुन्जेल यति मात्रै बुझ्छ हजुरलाई म थोरै यसको पृष्ठभूमि अब एकदमै अब यो ज्यादै बहस हुनुपर्ने विषय पनि छ निर्वाचन कानुनमा भएका व्यवस्था अनुसार गर्ने त भने जस्तै अब यो कहाँ कसरी हेरिन्छ भन्ने कुरामा मनोनयनको लागि एउटा योग्यता तोकिया छ नेपाली नायरताको प्रमाणपत्र हुनुपर्छ योग्यता हो हु। र त्यो अनुसार चाहिँ उहाँहरूले प्रमाण पुर्याएर जस्तै अहिलेको कुरा गर्दाखेरिमा तेइस गते असौ तेइस गते निर्वाचन अधिकृतको कारलाई एक सय पैँसठीमा उहाँहरूले मनोनयन पत्र पेस गर्नु पर्थ्यो र त्यसपछि त्यो मनोनयन उप चाहिँ दाबी विरोध गर्ने भनेको सम्बन्धी अर्को कन्टेस्टेन्टले हो आम सरसाधारणले पनि होइन कन्टेस्टेन्टले अर्को उम्मेदवारले अर्को उम्मेदवारले चाहिँ थाहा पाउनुभयो भने त्यो उजुरी गर्ने हो तर त्यसमा पनि बढेन अफ प्रुफ भन्छ कि प्रमाणको भार चाहिँ सम्बन्धी व्यक्तिलाई हुन्छ किनकि एक खालको टाइम प्रेसर हुन्छ निर्वाचनको बेलामा तेइसदेखि छब्बिससम्म सम्पूर्ण प्रक्रिया पुरा गरेर हामीले छब्बिस गति अन्तिम नाम निकालेको होइन र एकजना निर्वाचन अधिकृतले ती सबै कुराहरूलाई हेर्नलाई कति समय हुन्छ मनोनयन पत्र प्रत्येक कुराहरू हेर्नु पर्यो ऊ पनि एउटा व्यक्ति हो नि उसको पनि एउटा लिमिटेसन छ उसले पाएका तथ्य प्रमाणको आधारमा के केलाएर निर्वाचन कानुनलाई हेर्दाखेरिमा अब सही लायो नागरिकता हेरेर अनि चाहिँ ओके गर्न सक्छ त्यसमा उजुर बाजुर पऱ्यो उहाँले चाहिँ ल के हो त उजुर बाजुर प्रमाण दिनुहोस् प्रमाणहरू हाम्रो कानुन नै त्यही तरिकाले व्यवस्थित गरिरहेको छ त्यस छोटो समय हाम्रा कतिपय अदालतमा भएका केसहरू कति वर्षसम्म पनि त निर्णय भएको छैन नि त्यो त्यो हाम्रो एउटा ग्राउन्ड रियालिटी पनि हेरौँ एउटा निर्वाचन अधिकृतले त्यो करिब करिब चौबिस घन्टामा चाहिँ ती कुराहरू किलाएर हेर्नुपर्ने हुन्छ र बढेन न प्रुफ चाहिँ हाम्रो कानुनले सम्बन्धित उजुरीकर्तालाई पनि दिइएको यो कुरा एउटा कुरा उजुरी गर्नु जरुरी छ हो तर यति हुँदैमा जनप्रतिनिधिहरू यो क्रस गर्ने अथवा यो न्यायको द्वारबाट पाल पार गर्ने चाहिँ सहज छैन यहाँबाट क्रस भइसकेपछि यहाँबाट क्रस भइसके छब्बिस गतेबाट क्रस भइसकेपछि परिणाम नआउँजेलसम्म यदि उहाँको बारेमा उजुर बाजुर पऱ्यो भने आयोगले निर्णय दिन्छ त्यहाँनिरको अर्को द्वार पार गर्नुपर्छ अब मानव छ चा, अब चार गते उहाँले मतदानबाट अब छ गते सात गते सर्टिफिकेट पाउनु भयो पा। अब समानुपातिकले अब भोलि पर्सि चाहिँ होला र पनि उहाँहरू चाहिँ आफ्नो यो यो कथाका रामबिनी भन्छ नि त्यसबाट मुक्ति हुनुहुन्न उहाँहरूको टेनरभरि उहाँ पाँच वर्षसम्म उहाँको बारेमा योग्यताको प्रश्न उठ्यो भने फेरि सर्वोच्च अदालतको इजलास इजलासमा प्रश्न उठ्छ इजलासले चाहिँ हेर्ने चाहिँ तरिकाले त्यहीँ उजुरी पऱ्यो भने त्यहाँबाट हेरिन्छ भने मतलब ठाउँ त धेरै रहेछ नि त मैले मैले मा मैले म अब थोरै थोरै समय कति स्पष्ट पार्न छ सिधै भन्छु उहाँको नागरिकताको विषयमा निर्वाचन आयोगले किन हेरेनछ किन उम्मेदवारी दियो त भन्ने कुराहरू थोरै उठ्न थाले छ अब यसलाई चाहिँ मैले अघि नै सुरुकै इङ्गित रवि लामी सानेको पुरानो नागरिकता जुन निष्क्रिय नागरिकता थियो त्यो निष्क्रिय नागरिकताको आधारमा निर्वाचन आयोगले कसरी उम्मेदवारी दर्ता गर्न दियो भनेर भने के भन्नुहुन्छ यहाँ मैले यो यो प्रश्नको जवाबै प्रश्नसँग लोड्नुपर्ने हुन्छ अब मनोनयनको समयमा उहाँले ल्याएर ती डकुमेन्टहरू पेस गर्नुभयो निर्वाचन अधिकृतले हेर्नुभयो उहाँकोमा उजुरी तत्काल परेन अनि पछि कुराहरू आइरहेको छ र अनि अब पछाडि आएका कुराहरू आएले चाहिँ अब त्यो धेरै तथ्य प्रमाणहरू केलाउनु पर्ने भएको हुनाले आयोगले चाहिँ सम्बन्धित निकायले नै हेर्नेछ भनेर अब परिणाम आइसक्यो आइसकेपछि अब विजय भइसकेको पदाधिकारीहरूको हकमा चाहिँ हाम्रो यो क्षेत्रधिकार नभएर अब सर्वोच्च अदालतको इजलासले हेर्ने भनेर त्यतापट्टि गएको हुनाले अब यो विषय पनि अलिकति माथि गइसक्यो तर तल्लो फेजमा हुँदा निर्वाचन आयोग यदि उजुरी परेन भने त्यसमा चाहिँ त्यति धेरै दे ध्यान दिन सक्दैन किनकि अघि नै यहाँले फर्किसक्नुभयो कति हेर्नु भन्ने होइन होइन त्यसरी पनि नहेरौँ यदि प्रमाणहरू पुगे भने त निर्णय गर्नै पर्छ त्यो भाग्न त मिल्दै मिल्दैन भाग्न मिल्दै मिल्दै किन संस्था हो नि त यो त निरन्तर अगाडि बढ्ने संस्था हो यसले गरेका राम्रा काम नराम्रा काम कामबाट इन्स्टिट्युसन बिल्डिङ भएको हुन्छ एउटा इमेज बनेको हुन्छ संस्थाप्रतिको विश्वसनीयता बढ्ने घट्ने हुन्छ यो त हामीले अहिले हामीले हाम्रो पदमा अथवा हाम्रो आयुक्तजीवीहरू बसेको पदको मात्रै काम होइन यसको त निरन्तरता हुन्छ नि त लिगेसी भइरहेको हुन्छ नि त्यसले त्यो त्यसरी पनि हामीले चाहिँ अर्थ लगाउनु हुन्न मैले त एउटा यथार्थ कुरालाई मैले यहाँ समक्ष प्रस्तुत गरे मात्रै हो ठिक छ अब अन्तिममा म थोरै समय भएको छ थोरै समयमा यसो समीक्षा गर्नुहोस् त यो पटकको निर्वाचन मनोनयन दर्तादेखि अब यहाँहरू भोलि अन्तिम जुन सांसदहरूको टुङ्गो लगाउँदै हुनुहुन्छ समाजवादी एक सय दसदेखि प्रदेश तहसम्मको अब यसलाई सरसर्ती हेर्दाखेरि निर्वाचन आयोगले सन्तुष्टि लिने प्रतिशत कति छ अब एरियाज अफ इम्प्रुभमेन्ट जहिले पनि हुन्छ त्यसलाई चाहिँ एकातर्फ राख्ने हो भने आयोगले सन्तोष मान्ने ठाउँ नै छ जस्तो लाग्दछ किनकि अब यो आधार चाहिँ हामीले आफै आप आफ्नै मनले चाहिँ सन्तोष माने होइन कि अब विगतका निर्वाचनका विभिन्न अब सबभन्दा ठुलो कुरो त विभिन्न पक्षहरूका कुराहरूलाई निकाल्ने त यहाँहरूकै फोर्थ स्टेटको रूपमा रहेको मिडियाले नै हो अब एका दुई चाहिँ अप्रिय घटना घटनाबाहेक ठुलो बाहेक अब यो निर्वाचन एकै चरणमा गरियो र पुनः मतदानको सङ्ख्या हेर्दा पनि निकै कम छ र अब दुःखद एउटा घटना एउटा जिल्लामा घटना घट्यो त्यो चाहिँ एकदमै दुःखदायी छ त्यो बाहेक अरू समग्र पक्षमा हेर्दाखेरिमा यसले आयोग त एउटा आयोगले त सन्तोष मान्छ नै साथै मान अब यो राज्यको एउटा यो देशकै एउटा व्यवस्थापकीय कुशलता क्षमता बढ्दै गएको चाहिँ देखिन्छ किनभने हाम्रो सुरक्षा निकायहरू को पनि व्यवस्थापकीय पक्षमा चाहिँ अलिकति एकैपटक चरणमा गरेर अब रा, राम्रो तरिकाले सम्पन्न गर्न सकियो मिडियाले पनि सकेसम्म राम्रा कुराहरूलाई अगाडि ल्याएर रा, नराम्रा कुराहरूलाई पनि सुधार गर्नको लागि चाहिँ राम्रो तरिकाले एउटा सन्तुलित भूमिका निर्वाह गर्नुभयो अब कहिलेकाहीँ के हो के हो निर्वाचन कहिले हुने हो कि होइन डेटकै कुराहरू पनि कन्फ्युजन हुँदा पनि यहाँले निरन्तर चाहिँ कुराहरू सम्बन्धित पक्षलाई घचाइ राखेर एउटा वातावरणलाई एउटा पोजिटिभ इन्भाइरोमेन्ट निर्माण गर्नलाई मिडियाको ठुलो भूमिका खेल्यो यी सबै कुराहरूले गर्दाखेरिमा हामी सबै आ आफ्नो ठाउँबाट केही पाठ सिकियो योबाट अर्को निर्वाचनको लागि हामीले गर्नुपर्ने यही रहेछन् है अब सरसर्ती हामीले व्यवस्थापकीय पक्षबाट त धेरै कुराहरू सिकाइ भएको छ केही अब राम्रा कुराहरूको निरन्तरता दिनुपर्छ भन्ने पनि अनुभव छ त्यसका अतिरिक्त अब हामीले एकदमै व्यवस्थित तरिकाले सातवटै प्रदेशमा अब यो परिणामहरू दिइसकेपछि सामान्य राष्ट्रपतिज्यू र सातवटै प्रदेशका प्रदेश प्रमुख समक्ष हामीले प्रतिवेदनहरू पेस गरिसकेपछि अनि हामी चाहिँ हाम्रो आन्तरिक व्यवस्थापिक काममा के कस्तो रह्यो भनेर हामी मूल्याङ्कन अथवा रिभ्यू समीक्षामा हामी जान्छौँ सातवटै प्रदेशमा गर्छौँ त्यसपछि चाहिँ हामी केन्द्रीय स्तरमा पनि गर्छौँ सबै पक्षको चाहिँ कुरा सुन्छौँ राम्रो कुराको लागि निरन्तरता र अब सुधार गर्नुपर्ने कुराहरूलाई कहाँ कहाँबाट क कसले सुधार गर्नुपर्छ जस्तै कानुनका कुराहरू हुन् भने व्यवस्थापिका संसदहरू रणित दलहरूले गरिदिनु पऱ्यो होइन अरू अरू कुराहरू कहाँ कहाँबाट छ त्यो हामी एकदमै गहत तरिकाले ग्रहण गर्छौँ त्यो समग्रमा निर्वाचन सम्पन्न सही ढङ्गबाट भयो भने निष्कर्ष अब अहिलेसम्म यहाँहरूको अब त्यसलाई त हामी सबैले स्वीकार्नुपर्छ हस् निर्वाचन सम्पन्न गराउनु भयो यहाँले भोलि यो समानुपातिक तर्फको पनि प्रतिनिधि सभाको घोषणा गर्दै हुनुहुन्छ र एक हप्ताभित्र यहाँलाई कानुनी बाध्यता छ राष्ट्रपतिलाई प्रतिवेदन पर्ने तयारीमा हुनुहुन्छ सहज तरिकाले अगाडि बढ्नुहोस् यहाँलाई सहज होस् अझै राम्रो गर्ने हाम्रो पनि शुभकामना छ यो निर्वाचन सम्पन्न गराउनु भएकोमा र यो समय र विचारको लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद निर्वाचन आएको बारेमा केही कुरा भन्ने मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई र यहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शक आजको लागि सबै सन्दर्भको समय पनि सकियो हामीलाई पनि नमस्कार